सम्पूर्ण नेपाली दर्शकबिन र नेपाली जनताहरूमा मेरो विनम्रताका साथ यो मैले भिडियो बनाउँदैछु। गल्ती भए मलाई क्षमा गरिदिनु होला। मैले तपाईँहरूको मन चित्त दुखाएँ भने मलाई क्षमा गरिदिनु होला। यो भिडियो मैले बनाउँदैछु, यो पुरा भिडियो पुरा सुनिदिनु होला। प्रिय नेपाली जनता अनि नेतागणहरू, म तपाईँहरूमा क्षमा चाहन्छु। तपाईले मन पराउनु भएको तपाईको पार्टी, तपाईको व्यक्ति मैले मन पराउनु पर्छ, त्यो पार्टीमा म जानुपर्छ भन्ने लाग्दैन मलाई। तपाईले मलाई कन्भिन्स गराउनु पर्छ र मैले मन पराउनु पर्छ। मैले मन पराउनु, मैले छान्नु त्यो मेरो स्वतन्त्र अधिकारको कुरा हो। कसैले तपाईले फल्ना व्यक्तिलाई मन पराउनुला, कसैले फल्ना व्यक्ति मन पराउनुला। तपाईहरु दुईजनाले यो मेरो पार्टीमा आउनुस्, त्यो मेरो पार्टी आउनुस् र म आएन भने मलाई गाली गर्ने तपाईको अधिकार छैन, किनभने यो मेरो स्वतन्त्रता अधिकार हो। त्यसैले कसैले राम्रो भन्दियो भने वाहवाही गर्ने, कसैले नराम्रो गरिदियो भने त्यो फलाना त्यस्तो ढिस्काना त्यस्तो भनिदिने, त्यस्तो नगर्नुस्। त्यो उहाँको स्वतन्त्र अधिकारको विषय हो। कसैको स्वतन्त्रता हनन गर्ने काम नगर्नुस् प्रिय मित्रहरू। तपाईले मन पराएको व्यक्ति सबैले मन पराउनु पर्छ भन्ने हुँदैन। तपाईले मन पराएको पार्टी सबैले मन पराउनु पर्छ भन्ने हुँदैन। आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आफ्नै कुरा र हाम्रो देश भनेको चाहिँ लोकतान्त्रिक गणतन्त्र नेपाल हैन। लोकतान्त्रिक हो नि त, गणतन्त्र लोकतान्त्रिक राज संस्था हैन हैन। राज संस्था छैन, राणा शासन छैन। त्यसैले धर्मनिरपेक्ष नेपाल र सबैले मान्नु पर्ने, सबैको आफ्नो इच्छा र भावना राख्नु पाउने स्वतन्त्र अधिकार हामीसँग छ।